हेलो साथीहरु नमस्ते। नेपाली शेयर बजार अफिसियल युट्युब च्यानलमा यहाँहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई पछिल्लो केही समय नेपाली शेयर बजारमा आईपीओ आउने क्रम सँगसँगै विभिन्न कम्पनीहरुको राइट शेयर निष्कासन गर्ने एकदमै चहल पहल पनि बढिरहेको देखिन्छ र त्यही कम्पनीहरुको मध्ये एक कम्पनीको बारेमा र यसको राइट निष्कासनको बारेमा मैले आज तपाईहरुलाई जानकारी दिन गइरहेको छु। हजुर साथीहरु, आज चाहिँ मैले तपाईहरुलाई एकदमै भारी मात्राको राइट शेयर चाहिँ निष्कासन गर्न गइरहेको कर्पोरेट डेभलपमेन्ट बैंक लिमिटेडको बारेमा तपाईहरुलाई जानकारी दिने छु र यसका साथै यस कम्पनीको बारेमा यसको फन्डामेन्टल स्थिति के कस्तो छ हैन, यसको राइट चाहिँ कहिलेसम्ममा आउने छ सम्बन्धी पनि यहाँहरुलाई जानकारी गराउने नै छु। कर्पोरेट डेभलपमेन्ट बैंकको राइट प्रति तपाई यदि इच्छुक हुनुहुन्छ, किन्ने सोच बनाउँदै हुनुहुन्छ अथवा निर्णयमा पुगिसक्नु भएको छैन भने तपाईलाई यो भिडियो चाहिँ एकदमै लाभदायक हुने देखिन्छ। त्यसैले साथीहरु, यस कम्पनीको राइट शेयरको बारेमा बुझ्नको लागि यस भिडियोलाई अन्त्यसम्म नछुटाइकन हेर्नु होला। र आउनु साथीहरु, ढिलो नगरी भिडियो सुरु गर्नतर्फ लागौं। र भिडियो सुरु गर्नुभन्दा अघि साथीहरु, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र नेपाली शेयर बजार सम्बन्धी नियमित रूपमा अपडेट हुन चाहनुहुन्छ भने नेपाली शेयर बजार अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसनलाई अन गरिदिनु होला। आउनु साथीहरु, भिडियो सुरु गर्नतर्फ लागौं। हजुर साथीहरु, कर्पोरेट डेभलपमेन्ट बैंक एउटा चाहिँ नेपाल राष्ट्र बैंकबाट बी क्लासको अर्थात ख वर्गको कार्यहरू गर्नको लागि लाइसेन्स प्राप्त संस्था रहेको छ र कर्पोरेट डेभलपमेन्ट बैंक चाहिँ 7 नोभेम्बर 2007 अर्थात कार्तिक 21 गते 2064 सालमा वीरगञ्जलाई एउटा आफ्नो हेड अफिसको रूपमा राखेर स्थापना भएको संस्था हो कर्पोरेट डेभलपमेन्ट बैंक। र कर्पोरेट डेभलपमेन्ट बैंकको चाहिँ पेड अप क्यापिटलको कुरा गर्नु पर्दाखेरि अहिले यसको जम्मी 41 करोड रुपैयाँको बराबरको मात्रै पेड अप क्यापिटल रहेको छ, जबकि केही समय अगाडि मात्रै नेपाल राष्ट्र बैंकले ख वर्गका एक्ज्याक्टली भन्नु पर्दाखेरि विकास बैंकहरूको चुक्ता पुँजी चाहिँ 2 अर्ब पुर्याउने एउटा निर्णय लिइसकेको छ र सोही पुर्याउने क्रमलाई पनि आधार मानेर यस कम्पनीले यति धेरै मात्राको राइट चाहिँ निष्कासन गर्न गइरहेको देखिन्छ। र कर्पोरेट डेभलपमेन्ट बैंकको राइटको डिटेल्समा कुरा गर्नु पर्दाखेरि यसले चाहिँ जम्मी 30 लाख किता शेयर चाहिँ यसले अपरोध निष्कासन गर्नेछ र प्रति किता 100 रुपैयाँको दरले बेच्नेछ र जम्मी यसले राइट निष्कासनबाट 30 करोड रुपैयाँ बराबरको आम्दानी पुँजीको आम्दानी चाहिँ गर्नेछ र यस पश्चात चाहिँ कम्पनीले निष्कासन गर्ने राइट रेसियोको चाहिँ कुरा गर्नु पर्दाखेरि 1:1.5 रहेको छ, अर्थात 1 किता हुनेले यसमा चाहिँ 1.5 किता शेयर राइट चाहिँ प्राप्त गर्नेछन्, जसलाई अलिकति सजिलो गरी भन्नु पर्दाखेरि 100 किता हुनेले 150 किता राइट चाहिँ गर्न पाउनेछन्। इस्यु म्यानेजरको रूपमा राइट निष्कासन गर्नको लागि इभिल क्यापिटल लिमिटेडलाई चाहिँ कर्पोरेट डेभलपमेन्ट बैंकले यसअघि नै नियुक्त गरिसकेको छ र राइट निष्कासन गर्नको लागि एउटा प्रोसेसमा रेटिङ गराउनु पर्ने एउटा जुन स्टेप हुन्छ त्यो चाहिँ रेटिङ चाहिँ यसले गराइसकेको छैन। कर्पोरेट डेभलपमेन्ट बैंकको अब चाहिँ राइट चाहिँ यो जुन अहिले हामीले कुरा गरिरहेको राइट छ यो चाहिँ कहिलेसम्ममा आउँछ होला भन्ने तपाईलाई लागिरहेको हुन सक्छ। कम्पनीले चाहिँ यही पौष 26 गते सेबोनमा चाहिँ राइट निष्कासन गर्नको लागि चाहिँ अनुमति प्राप्त गर्नको लागि एप्लिकेसन दिइसकेको छ र सेबोनले पनि एकचोटि रिभ्यू गरेर कमेन्ट सेन्ड गरिसकेको छ र कर्पोरेट डेभलपमेन्ट बैंकले पनि त्यसलाई निरन्तर फलोअप गरिरहेको कुरा जानकारीमा आएको छ र यसर्थ पनि हामीले पनि भन्न सक्छौं कि अब कम्पनीले राइट निष्कासनको लागि एउटा आवश्यक महत्त्वपूर्ण कदमको रूपमा रहेको रेटिङ गराउनु पर्नेछ र रेटिङ प्राप्त गरिसकेपछि सेबोनले राइट निष्कासनको लागि एप्रुभल दिनेछ। त्यस पश्चात चाहिँ कर्पोरेट डेभलपमेन्ट बैंकको 150% राइट चाहिँ आउने लगभग अबको 1 देखि 1.5 महिनाभित्रमा कर्पोरेट डेभलपमेन्ट बैंकको राइट निष्कासन हुने पक्का-पक्की जस्तो छ साथीहरु। र अब कर्पोरेट डेभलपमेन्ट बैंकको राइट निष्कासन भइसक्दाखेरि हामीले चाहिँ कति किता एप्लाई गर्न पाउँछौं अर्थात कसरी एप्लाई गर्न सकिन्छ भन्ने कुरा पनि तपाईलाई लागिरहेको हुनसक्छ। हामीले चाहिँ जसरी आईपीओ भर्छौं मेरो शेयरबाट त्यसरी नै कर्पोरेट डेभलपमेन्ट बैंकको आउँदै गरेको राइट चाहिँ भर्न सक्छौं। हामीले यदि बुक क्लोजर डेट
राइट निष्कासन गर्नुभन्दा अगाडि चाहिँ कर्पोरेट डेभलपमेन्ट ब्याङ्कले एउटा बुक क्लोजर डेट तोकेको हुन्छ। त्योभन्दा अगाडि चाहिँ हामीले यस कम्पनीको सेयर धनी भइसकेका छौँ भने त्यही अनुसार हामीले जति किता किनेका छौँ त्यही अनुसार कम्पनीको रेसियोले तपाईँलाई हकप्रद सेयर चाहिँ उपयोग गर्नको लागि राइट दिनेछ र त्यो चाहिँ हामीले जसरी आइपिओ भरे अनुसार नै तपाईँले मेरो सेयरबाट नै भर्न सक्नुहुनेछ। र यो जानकारी मैले तपाईँलाई राइटको बारेमा र कम्पनीको बारेमा जानकारी दिएँ। अब चाहिँ म तपाईँहरूलाई कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको राइटको चाहिँ हामीले बाई गर्दा राम्रो हुनेछ या राइट चाहिँ नलिँदा नै राम्रो हुन्छ भन्ने कुराबारे तपाईँ यदि अनिर्णित हुनुहुन्छ, डिसिजन लिन सक्नुभएको छैन भने अब मैले तपाईँलाई केही यस कम्पनीको फन्डामेन्टल्सको कुराहरू देखाउन गएको छु, इन्डिकेटर्सहरू, र त्यसले पनि तपाईँहरूलाई केही निर्णय लिनमा सघाउ पुग्नेछ भन्ने मैले आशा लिएको छु। त्यसमध्येको सबभन्दा पहिले नेट प्रफिट, यसको चाहिँ यही 2000 मैले चाहिँ यी सबै डेटाहरू यही आर्थिक वर्षको अर्थात् 2077-78 को सेकेन्ड क्वार्टरमा जुन कर्पोरेट डेभलपमेन्ट ब्याङ्कले चाहिँ सार्वजनिक गरेको थियो एउटा ब्यालेन्स सिट, त्यहीबाट मैले छापा गरेको हो। र कम्पनीको नेट प्रफिटको कुरा गर्नुपर्दाखेरि चाहिँ जम्मा 1,27,97,600 रुपियाँ मात्रै आर्जन गर्न सकेको छ, जुन चाहिँ एउटा डेभलपमेन्ट ब्याङ्क ख वर्गको विकास ब्याङ्कको रूपमा हेर्नुपर्दाखेरि केही थोरै जस्तो पनि देखिन्छ। त्यस्तै रिजर्भको कुरा गर्नुपर्दाखेरि रिजर्भमा चाहिँ यसले केही सन्तोषजनक ठाउँ राखेको छ। 63,08,66,580 रुपियाँ चाहिँ यसको रिजर्भमा रहेको छ सेकेन्ड क्वार्टर अनुसार हेर्नुपर्दाखेरि। र यो चाहिँ मैले केही इन्डिकेटर्सहरूलाई तपाईँहरू समक्ष देखाउनको लागि मैले राखेको छु। नेट वर्थ पर सेयर चाहिँ यस कम्पनीको 2077-78 को सेकेन्ड क्वार्टर अनुसार 153.87 रहेको छ, जुन चाहिँ मध्यम वर्गकै मान्न सकिन्छ नेटवर्थ हेर्दै पर्दाखेरि। इपिएस अर्थात् अर्निङ पर सेयर हेर्नु पर्दाखेरि चाहिँ एकदमै कम छ साथीहरू। यो चाहिँ यसले चाहिँ कर्पोरेट डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ एउटा नकारात्मक स्थितितर्फ डोर्याउने जस्तो देखिन्छ। 6.24 मात्रै रहेको छ, यो चाहिँ एकदमै कम हो डेभलपमेन्ट ब्याङ्कहरूको तुलनामा। त्यस्तै प्राइस टु अर्निङ रेसियो अर्थात् पी रेसियो चाहिँ 54.62 रहेको छ, यो पनि एकदमै हाई हो साथीहरू। यो एकदमै जति सक्दो कम हुनुपर्ने हो र कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको हिसाबमा हेर्दै गर्दाखेरि 20 देखि 30 सम्मको पी रेसियो भएको कम्पनीलाई चाहिँ राम्रो मान्न सकिन्छ, तर यो चाहिँ एकदमै धेरै भएको छ। त्यस्तै रिटर्न अन एसेटमा पनि यसले चाहिँ एकदमै कम पर्फर्मेन्स गरेको देखिन्छ र यसले चाहिँ धेरै सम्पत्तिहरूलाई चाहिँ युटिलाइज गर्न चाहिँ असक्षम रहेको देखिन्छ। जम्मा 2.42% चाहिँ यसले उपयोग गरेको देखिन्छ, यो भनेको एकदमै कम हो। यो रिटर्न अन एसेट्स चाहिँ एकदमै हाई हुने पर्ने चाहिँ कम्पनीका लागि चाहिँ राम्रो मानिन्छ। अर्को एउटा इन्डिकेटर छ नन परफर्मिङ लोन, अर्थात् यो चाहिँ ब्याड डेब्ट जस्तो हुने अवस्था उठ्न नसकेको अर्थात् त्यसले चाहिँ इन्ट्रेस्ट चाहिँ जेनेरेट गर्न नसकेको लोन चाहिँ यसको 4.25% छ टोटल लोनमा चाहिँ, जुन चाहिँ एकदमै नराम्रो हो साथीहरू। यो चाहिँ 1 भन्दा कम हुनुपर्छ, 1% भन्दा कम हुनुपर्छ भन्ने मान्यता चाहिँ राखिन्छ राम्रो कम्पनीहरूलाई राम्रो जनाउनको लागि चाहिँ, तर यसको चाहिँ 4.25% छ। यो भनेको एकदमै हाई रिस्की भएको कम्पनी हो। टोटल लोन चाहिँ यसले चाहिँ पर्फर्म गरिरहेको छैन यसले प्रोभाइड गरेको लोनमा, र यसले राम्रो पर्फर्मेन्स चाहिँ गरिरहेको छैन भन्ने बुझ्न सकिन्छ। र यसका साथै यो मैले तपाईँहरूलाई केही इन्डिकेटर्सहरू देखाएँ र एउटा यो कुरा पनि भन्न चाहन्छु कि कर्पोरेट डेभलपमेन्ट ब्याङ्कलाई केही समय अगाडि मात्रै एउटा आफ्नै आन्तरिक समस्याले गर्दाखेरि चाहिँ गुज्रिरहेको कम्पनी हो र यो चाहिँ भर्खरै मात्रै जुर्मुराएको छ र नेपाल राष्ट्र ब्याङ्कले ख वर्गको एउटा संस्थालाई अनिवार्य रूपमा चुक्ता पुँजी बनाउनु पर्ने एउटा नियम पालना गराउनको लागि एनआरबीले चाहिँ यसलाई चाहिँ निर्देशन गरेको छ। त्यही कारणले पनि यस कम्पनीलाई चुक्ता पुँजी बढाउनु चाहिँ एकदमै आवश्यकता देखिन्छ र सोही अनुरूप चाहिँ यसले राइट निष्कासन गर्न लागेको भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। र साथीहरू यो जानकारी मैले तपाईँहरूलाई केही समयमै अब राइट निष्कासन गर्न थालिरहेको कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लिमिटेडको बारेमा र यसको राइटको डिटेल्सको बारेमा मैले तपाईँलाई जानकारी दिएँ। आशा छ यो भिडियो तपाईँलाई लाभदायक भयो होला भन्ने, र नेपाली सेयर बजार सम्बन्धी यस्तै भिडियोहरू तपाईँ नियमित रूपमा हेर्न चाहनुहुन्छ भने नेपाली सेयर बजार अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसनलाई अन गरिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा माग्न चाहे। हवस् त, नमस्ते।